सत्तारूढ नेपाल कम्युनिष्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूलाई अन्तर्राष्ट्रिय जगतमा हत्याराका रूपमा चित्रण गर्न खोजेको भन्दै असन्तुष्टि जनाएका छन्। यद्यपि आफूलाई डर भने नरहेको बताएका छन्। प्रचण्ड पत्नी सीता दाहालको उपचारका लागि अमेरिका गएको बेला एफबीआईमा उजुरी परेको थियो। तिलक श्रेष्ठ नाम गरेका व्यक्तिले प्रचण्ड आतंककारी भएको भन्दै अमेरिका आएको बेलामा पक्राउ गर्न माग गरिएको थियो। काङ्ग्रेसको वासिङटन डिसी कमिटीले समेत आफूलाई गिरफ्तार गर्नुपर्छ भनेर निर्णय गरेको आफूले सुनेको भन्दै उनले काङ्ग्रेसको ध्यानाकर्षण समेत गराएका छन्। आइतबार रिपोर्टर्स क्लबको वार्षिक उत्सव कार्यक्रममा मञ्चमा रहेका काङ्ग्रेस नेता डाक्टर रामशरण महततर्फ हेर्दै प्रचण्डले भने, म वासिङटन डिसीमा बस्दै गर्दा त्यहाँको काङ्ग्रेसको कमिटीले निर्णय गरेर प्रचण्ड एउटा अपराधी हो, हत्यारा हो र यसलाई गिरफ्तार गर्नुपर्छ भनेर कमिटीले निर्णय गर्यो भनेर बाहिर आयो। अगाडि भने विदेशमा बसेर नेपालको शान्ति सम्झौतालाई आपराधिक सम्झौताको रूपमा र त्यसको हस्ताक्षरकर्तालाई अपराधीको रूपमा गिरफ्तार गरेर जेल हाल्नु पर्यो भनेर अन्तर्राष्ट्रिय जगतलाई भन्नु कति तर्कसङ्गत छ। यसले आजको हाम्रो राष्ट्रिय आवश्यकतालाई कतिको सम्बोधन गरेको छ। मैले आज नजिकबाट यो तितो भर्खरै अमेरिका जाँदा अनुभव गरेर आएँ। तत्कालीन माओवादीका अध्यक्ष प्रचण्डले तत्कालीन प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति गिरिजाप्रसाद कोइरालाको पहल कदमीमा आफूले शान्ति सम्झौतामा हस्ताक्षर गरेको स्मरण समेत गरेका थिए। युद्ध अपराधको आरोपमा आफूलाई पक्राउ गराउने कोसिस भए पनि आफूलाई त्यसबाट कति पनि डर नलागेको सुनाएका थिए। कतिपय मान्छेहरूले त्यो कुराबाट प्रचण्ड डराएको हो कि भन्ने जस्तो ठान्छन्, तर मलाई कुनै डर छैन अब, उनले भने, किनकि शान्ति सम्झौता भएको छ, संविधान बनेको छ, देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गएको छ, निर्वाचन भएको छ, अब देश समृद्धितिर जाँदैछ। मलाई व्यक्तिगत रूपले न कुनै डर लोभ पनि अहिले मलाई त्यस्तो छैन। प्रचण्डलाई अपराधी भन्ने हो भने फरकारान्तरले काङ्ग्रेस पनि अपराधी हुने उनले बताएका छन्। प्रचण्डले भने, साँच्चै कमिटीले निर्णय गरेको हो र त्यो काङ्ग्रेसकै हो भने उनीहरूले प्रचण्डलाई अपराधी भनेको त प्रकारान्तरले त काङ्ग्रेसलाई पनि अपराधी भनेकै हुन्छ। गिरिजाप्रसाद कोइराला जो हामी बीच हुनुहुन्न, उहाँहरूले पनि हस्ताक्षर गर्नुभएको छ, यति कुरा पनि नबुझ्ने हो त। प्रचण्डले पत्रकारिताको स्वतन्त्रताको कुरा गर्दा त्यसको नैतिकताको कुरा गर्ने कि नगर्ने भनेर पनि प्रश्न गरेका थिए। टेलिभिजन।